हुन्छ सो ब्राइटनेस चेक गरौँ सो है हामी चाहिँ फर्स्टमा यो खोल्छौँ अब यसमा चाहिँ हामीले 6 नम्बरको एलिङ चाहिँ लाग्छ हो सो हामी यो चाहिँ निकाल्छौँ अनि अब हामी यसलाई र अपोजिट पार्छौँ है मेरो यहाँ ओ माई लट हैन हाम्रो अब छिटै सिमटेकको फ्लासरको रिभ्यू नै आउँछ रिभ्यू प्लस इन्स्टलेसन भन्दा नि रिभ्यू आउँछ हामी डस्ट क्याप पहिला खोल्छौँ हैन डस्ट क्यापहरूदेखि राख्नु भएको होला डस्ट क्याप निकाल्छौँ पहिला त्यसपछि मैले चाहिँ हेडेड नहोलोस् भनेर यस्तो गरेँ नाइन नगरिदिउँ होला अब हामी एकचोटि चेक गर्छौँ है कतिको ब्राइट छ भनेर हो द मोमेन्ट अफ ट्रुथ मैले भन्ने गर्छु जहिले नि सो H4 वाला सर्किट हो H4 लाग्छ डाइरेक्ट प्लग एन्ड प्ले हो किनभने यसमा डिसी करेन्ट हो स्प्रिङभन्दा एसी करेन्ट हुन्छ सो ब्राइटनेस चेक गरौँ ओहो माइ गॉड ब्राइटनेस ऊपर छ सो brightness as you can see है ऊपर ब्राइट छ है ओ माइ गॉड आँखा खाएर आँखा दिए मैले केही देखेको छैन हजुरदेखि अझै भएको छैन ओभर पावरफुल छ दामी मलाई मन पर्यो सो म प्राइस लास्टमा भन्छु अहिले चाहिँ हामी पहिलाको जुन पप निकाल्छौँ त्योभन्दा अगाडि हामी एल्युमिनियम फोइलहरू निकाल्छौँ किनभने यो चाहिँ मेरो एउटा हिट रेसिस्टेन्ट तरिकाले काम गरिरहेको थियो गाइज सो हामी यो थ्रो गर्छौँ होइन अनि त्यसपछि हामी आँखा मेरो त अझै आँखै देखेको छैन हौ केटा उही आँखा तिर्मिरहेको मेरो सो यो अलिकति प्रेस गरेर हामी यता निकाल्छौँ त्यसपछि यो माथि निक्लिन्छ यो चाहिँ के हुन्न यो निक्ला यताबाट टाइट गर्नु दिन्छ सो यो यसरी निक्लिन्छ है यो निक्लियो नि त सो हामीले चाहिँ ब्रो यता राखिदिउँ सो गाइज ल एलइडी इन्स्टल भएन कम्पेरिजन है त ल गाइज ओके एलइडी छ है ल सो एज यु क्यान सी यो चाहिँ स्टक बल्ब भयो चाहिँ एन्ड अब लाइट हेर्नु है त स्टक बल्बको सो स्टार्ट गऱ्यो है लो बिम यो हो सो हाई बिम यो छ है लो बिम यो हाई बिम है सो गाइज अघि जस्तै हामीले नाइट क्रिएट गऱ्यौँ होइन एज यु क्यान सी अगाडिपट्टि अँधेरो छ है एन्ड लेट्स हिट द बटन है सो एज यु क्यान सी दिस इज लो लाइट है एन्ड हाई बिम भने यता माथि जाँदो रहेछ सो यो हाई बिम हो यो लो बिम है